चिटिक्क परेको अनि जम्मा बक्स भएको एकदम राम्रो एट्र्याक्टिभ खालको मित्सुईको राइस कुकर चाहिँ हामीले तपाईँहरूलाई अनबक्स गरेर देखाएको छौँ। उहाँहरूले भिडियो हेरिसके पश्चात केही कुरा चाहिँ उहाँको लाइफमा चाहिँ अलिकति बेटर गर्नका लागि चाहिँ सघाउ पुगोस् भन्ने खालको भिडियोहरू चाहिँ जहिले पनि बनाउनका लागि म आफैले पनि कोसिस गरिरहेको हुन्छु र मेरो टिमको क्लासिक नेपाली च्यानलको टिमको प्रयास पनि सदैव त्यही नै रहिरहेको हुन्छ। यसरी अलिकति बेसी जोड लगाएर प्रेस गर्नुपर्ने रहेछ। यसलाई प्रेस गरिसकेपछि देन here we have हाम्रो राइस कुकर खुलिसकेको छ। यो रिभ्यू एपिसोड हेरेर बसिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ खुसीको कुरा के छ भने आज हामीले जुन यो भिडियोमा चाहिँ अनबक्सिङ गर्दैछौँ राइस कुकर त्यो चाहिँ हामी तपाईँलाई गिभ अवे गर्दैछौँ हैन कि तपाईँहरूलाई चाहिँ त्यो चाहिँ उपहारको स्वरूप दिनेछौँ। मोमो कतिलाई मनपर्छ? मोमोको लागि चाहिँ यो एउटा पार्ट दिएको छ। मोमो चाहिँ राइस कुकरमा पनि अब तपाईँले राइस कुकर सँगसँगै मोमो पकाउने पनि भाँडा पाउनुभयो। अब गिभ अवेमा पार्टिसिपेट हुनका लागि चाहिँ यो चाहिँ हामी तपाईँहरूलाई उपहार दिँदैछौँ। यो उपहार लिनका लागि र यो गिभ अवेमा पार्टिसिपेट हुनका लागि तपाईँहरूले चाहिँ यो भिडियोलाई जतिसक्यो धेरै लाइक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ लाइक गर्नुहोस्, त्यसपछि जतिसक्यो धेरै सेयर गर्नुहोस्। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जिया। पछिल्लो समय हामीले चाहिँ दर्शकहरूका लागि विभिन्न खालको भिडियोहरू बनाउँदै आइरहेको छौँ। सामाजिक विषयवस्तुलाई उठान गरिएका भिडियोहरू पनि बनाएको छौँ। त्यसै गरी रिभ्यू भिडियोहरू पनि प्रशस्तै बनाएको छौँ। सेकेन्ड ह्यान्ड बाइक, नयाँ बाइक, सेकेन्ड ह्यान्ड कार्सहरूको, त्यस्तै गरेर नयाँ कार्सहरू सबैको भिडियोहरू बनाइरहेको छौँ। त्यसै गरेर इन्सपायरिङ खालको स्टोरी कभर पनि गरिरहेको छौँ। इन्सपायरिङ टाइपको मान्छेहरूको तपाईँको भिडियो पनि प्रस्तुत गरिरहेको छौँ। सबै कुराहरू समेटेर क्लासिक नेपाली च्यानलमा प्रस्तुत गर्दै आइरहेको छौँ र दर्शकहरूले सबै कुरालाई मन पराइदिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ। जिरोबाट सुरु भएको हाम्रो क्लासिक नेपाली च्यानल आज चाहिँ 3,16,000 भन्दा बेसीको सङ्ख्यामा चाहिँ परिवार बढेको छ। पारिवारिक सङ्ख्या चाहिँ त्यति पुगेको छ र आगामी दिनमा अझै धेरै बढोस्, मिलियन क्रस गरोस् भन्ने आशा र अपेक्षाका साथ तपाईँहरूका लागि नयाँ नयाँ खालको भिडियो, नयाँ नयाँ ठाउँको भिडियो प्रस्तुत गर्ने क्रममा छौँ र नयाँ नयाँ विषयवस्तुलाई उठान गरेर भिडियोहरू पनि बनाइरहेको छौँ। यस्तैमा यति बेला चाहिँ हामीले अलिकति फरक खालको एपिसोड चाहिँ सुरु गरेका छौँ किनकि क्लासिक नेपाली च्यानल हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ क्लासिक नेपाली च्यानलमा अपलोड भएको भिडियोहरू हेरिसके पश्चात केही कुराको जानकारी मिलोस्, उहाँहरूलाई चाहिँ केही कुराको नलेज मिलोस्। उहाँहरूले भिडियो हेरिसके पश्चात केही कुरा चाहिँ उहाँको लाइफमा चाहिँ अलिकति बेटर गर्नका लागि चाहिँ सघाउ पुगोस् भन्ने खालको भिडियोहरू चाहिँ जहिले पनि बनाउनका लागि म आफैले पनि कोसिस गरिरहेको हुन्छु र मेरो टिमको क्लासिक नेपाली च्यानलको टिमको प्रयास पनि सदैव त्यही नै रहिरहेको हुन्छ र हाम्रो भिडियो हेरिसके पश्चात दर्शकहरूलाई चाहिँ केही कुरा मिलोस् भन्ने मनमा जहिले पनि लागिरहेको छ। र अर्को कुरा भनेको मनले जे कुरा भन्छ त्यही खालको कुराहरू चाहिँ कामहरू चाहिँ गर्न मन लाग्ने मान्छे म। त्यसैले चाहिँ आजको यो भिडियो चाहिँ अलिकति फरक खालको रहनेछ। आजबाट चाहिँ हामीले नयाँ एपिसोड सुरु गरेका छौँ। द रिभ्यू सो भनेर चाहिँ क्लासिक नेपाली च्यानलको एउटा रिभ्यू सोको एपिसोड सुरु हुँदैछ र यो जुन आजको एपिसोड छ यो पहिलो एपिसोड हो। अब तपाईँहरूले यो एपिसोडलाई कतिको मन पराउनुहुन्छ, कतिको माया गर्नुहुन्छ त्यसैको आधारमा चाहिँ हामी अगाडिको एपिसोडहरू बनाउँदै जानेछौँ भने अहिलेको रिभ्यू सोको भिडियो भनेको चाहिँ हामीले विभिन्न खालको सामग्रीहरू जस्तो आज चाहिँ हामीले राइस कुकरको रिभ्यू गर्दैछौँ, राइस कुकरलाई अनबक्सिङ गर्दैछौँ भनौँ न। आज कुनै पनि सामानहरूको चाहिँ जुन चाहिँ हाम्रो डेली लाइफमा युज हुने हुन्छ, मोबाइल फोन्सहरूदेखि लिएर त्यसै गरी किचनमा युज हुने कुराहरू, विशेष गरेर महिला दिदीबहिनीहरू उहाँहरूको लागि चाहिँ यो एपिसोड चाहिँ अलिक विशेष रहनेछ। त्यसैले तपाईँहरूले चाहिँ विशेष हेरिदिनु होला। साथसाथै चाहिँ जसले चाहिँ आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ, मम्मीलाई माया गर्नुहुन्छ, दिदीबहिनीलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष रहनेछ किनभने हामीले चाहिँ उहाँहरूको लागि डेली लाइफमा महिला दिदीबहिनीहरूको डेली लाइफमा युज हुने सामग्रीहरूको रिभ्यू चाहिँ यहाँनिर बेसी गर्नेछौँ। तपाईँहरूले पनि यो कुरालाई मन पराउनु हुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। र साथसाथै हामीले रिभ्यू सो चाहिँ यसरी चाहिँ बाइकहरूको रिभ्यू, त्यसै गरी कार्सहरूको रिभ्यू, सेकेन्ड ह्यान्ड बाइक, सेकेन्ड ह्यान्ड कार लगायत अन्य कुराहरूको रिभ्यू भिडियोहरू बनाउँदै गर्दाखेरि चाहिँ अब चाहिँ
हामीले चाहिँ टोटल्ली यो भिडियो जुन क्लासिक नेपाली च्यानलमा छ यसमा चाहिँ मिक्सअप भएर भिडियोहरू आइरहेछ रिभ्युजहरू आएको छ त्यसै गरी विभिन्न ठाउँको न्युजहरू सामाजिक इस्युहरूमा आधारित न्युजहरू पनि आएको छ त्यसै गरेर तपाईँको आर्टिस्टहरू पनि फलो भइरहेको छ नयाँ न्यू कमिङ आर्टिस्टहरूको प्लेटफर्म पनि प्रदान भइरहेको छ इन्स्पायरिङ स्टोरीहरू जसले चाहिँ तपाईँहरूलाई मोटिभेट गर्छ केही कुरा गर्नका लागि त्यो कुराहरू त्यसै गरेर चाहिँ नेपालमै केही गरौँ भन्ने खालको पोजिटिभ मेसेज जाने खालको भिडियोहरू सबै कुराहरू यसमा चाहिँ मिक्सअप भएर आइरहेको छ अब चाहिँ हामीले विशुद्ध रिभ्यू सो भनेर चाहिँ नयाँ कार नयाँ बाइक त्यसै गरेर अन्य इलेक्ट्रोनिक आइटम्सहरू त्यसै गरिकन तपाईँको अन्य ग्याजेट्सहरू मोबाइल फोनहरू लगायत अन्य कुराहरू चाहिँ तपाईँहरूको हामीले चाहिँ रिभ्यू गर्नका लागि चाहिँ यो एपिसोड सुरु गरेका छौँ र यस सँगसँगै अर्को कुराको जानकारी गराउँछौँ तपाईँहरूका लागि चाहिँ हामीले विशेष गरेर एउटा मात्रै रिभ्यू सो जुन चाहिँ बाइकहरूको कारहरूको सबैको इलेक्ट्रोनिक आइटम्सहरूको चाहिँ रिभ्यू सो मात्रै होस् भनेर चाहिँ हामीले अर्को एउटा नयाँ च्यानल पनि सुरु गरेका छौँ विशेष तपाईँहरूको लागि चाहिँ जानकारीमूलक त्यो च्यानल बनोस् त्यहाँबाट चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै जानकारी लिन मिलोस् भन्ने हिसाबले चाहिँ हामीले नयाँ च्यानल पनि क्रिएट गरेका छौँ जसको नाम चाहिँ नेपाली रिभ्यू सो रहेको छ तपाईँहरूले चाहिँ त्यहाँनिर यो भिडियो हेरिसकेपछि त्यो लिङ्क हामी चाहिँ डिस्क्रिप्सन बक्समा पनि राख्नेछौँ त्यसै गरी कमेन्टमा पनि राखिदिनेछौँ त्यहाँनिर क्लिक गरेर त्यो च्यानलमा पुगेर तपाईँहरूले चाहिँ जसरी क्लासिक नेपाली च्यानललाई माया गरिदिनु भएको छ जसरी सुजललाई माया गर्नु भएको छ र सुजलको टिमलाई माया गर्नु भएको छ त्यसै गरी त्यो च्यानलमा गएर सुजलको टिमले चाहिँ सुरु गरेको अर्को नयाँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भिडियो हेरिदिनु होला लाइक गरिदिनु होला भन्दै अब चाहिँ तपाईँहरूलाई चाहिँ हामीले आज नयाँ एपिसोडमा चाहिँ वेलकम गर्छौँ धेरै कुरा बोलेँ मैले अब चाहिँ नयाँ एपिसोडमा तपाईँहरूलाई लान्छौँ हामी चाहिँ आज तपाईँहरूलाई चाहिँ एउटा राइस कुकरको महिला दिदीबहिनीहरूलाई चाहिँ एकदम धेरै चाहिरहेको हुन्छ उहाँहरूले चाहिँ एकदम धेरै मन पराउनुहुन्छ राइस कुकरको अनबक्सिङ गर्दैछौँ राइस कुकरको रिभ्यू भिडियो प्रस्तुत गर्दैछौँ यसमा चाहिँ एउटा कुरा राम्रो प्लस पोइन्ट के छ भन्नुहुन्छ भने क्लासिक नेपाली च्यानल हेरेर अझ यो रिभ्यू एपिसोड हेरेर बसिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ खुसीको कुरा के छ भने आज हामीले जुन यो भिडियोमा चाहिँ अनबक्सिङ गर्दैछौँ राइस कुकर त्यो चाहिँ हामी तपाईँलाई गिभ अवे गर्दैछौँ हैन कि तपाईहरुलाई चाहिँ त्यो चाहिँ उपहारको स्वरूप दिनेछौँ त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ कसरी यो गिभ अवेमा चाहिँ कसरी तपाई पार्टिसिपेट हुने भन्ने कुराहरु चाहिँ हामी तपाईलाई भिडियोको पछि अन्तिममा चाहिँ हामी जानकारी गराउने छौँ त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अब चाहिँ हामी तपाईहरुलाई चाहिँ राइस कुकरको अनबक्सिङ गरेर देखाउँछौँ दर्शकबिन अब चाहिँ हामी यो राइस कुकर देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै यो राइस कुकर चाहिँ हामीले आफैले पर्चेस गरेको अब हामीले चाहिँ पसलमा जाँदाखेरि चाहिँ यही राम्रो छ भन्नुभयो द्याट्स वाइ हामीले चाहिँ यही कुरा किनेर ल्याएको छौँ मतलब यही कम्पनीको यो राइस कुकर चाहिँ किनेर ल्याएको छ हामीले चाहिँ यहाँनिर मित्सुई भनेर चाहिँ देखिन्छ यो राइस कुकर चाहिँ हामीले किनेर ल्याएको छौँ अनि यसको चाहिँ मोडल भनेर चाहिँ तपाईँको यामास भनेर चाहिँ यो कति 180 यान भनेर देखाइरहेको छ टेक्निकल स्पेसिफिकेसन अनि भोल्टेज चाहिँ तपाईँको 220 भोल्टेज एट 50 पावरको चाहिँ अब 700 वाटको रहेको छ क्यापेसिटी चाहिँ 1.8 लिटर रहेको छ अब क्वान्टिटी त डेफिनेटली एक पिस हो अब एक पिस हामीसँग छ र यसको कलर भ्यारिएन्ट भनेको चाहिँ 1 2 3 4 वटा पाउनु हुँदो रहेछ र हामीले चाहिँ यो कलर भ्यारिएन्ट मध्येको चाहिँ लास्ट वान यो कलरको चाहिँ हामीले चाहिँ ल्याएको छौँ अब चाहिँ तपाईहरुलाई यो कुरा देखाउँछौँ अब खोलेर देखाउँछौँ अब त्यसपछि चाहिँ यो भित्र के छ के कुराहरु पाउँछ हामी तपाईलाई बताउँछौँ अलराइट अब यसलाई चाहिँ हामी खोल्छौँ देन खोलिसकेपछि चाहिँ ओके ब्रेकअप अलराइट यसरी खोल्यौँ हामीले यो खोलिसकेपछि चाहिँ अब यहाँभित्र के छन् भन्ने कुरा चाहिँ अब हामी तपाईलाई देखाउँछौँ यो कुरा रह्यो यसलाई साइड लगाउँ देन हियर वी गो हामीले चाहिँ यो राइस कुकर यहाँनिर आयो अब हामीसँग यो राइस कुकर छ हामी एकछिन यसलाई चाहिँ यतातिर साइड लगाउँछौँ देन अब चाहिँ हामीसँग छ मित्सुईको 1.8 लिटरको राइस कुकर अब यो ब्याग पनि म हटाइदिन्छु यसलाई एकछिनलाई ओके यो ब्याग पनि हटाइसकेँ त्यसपछि यहाँ माथिबाट यो कभर अप छ यो पनि म हटाउँछु यसलाई हटाइसकेपछि चाहिँ ओके यहाँनिर चाहिँ अब माथिबाट यो राम्रो ह्यान्डलिङ पाउनुहुन्छ यहाँ माथिबाट ग्रिप चाहिँ राम्रो भएको चाहिँ यो एउटा
पार्ट पाउनुहुन्छ माथिपट्टिबाट यो पुटर पोइन्ट छ त्यसै यहाँबाट चाहिँ सायद ग्यासहरू चाहिँ आउट हुनको लागि चाहिँ यो एउटा पार्ट छोडिएको छ देन अब यसलाई खोल्नको लागि चाहिँ यो लक प्रेस गरेपछि यसलाई यसरी अलिकति बेसी जोड लगाएर प्रेस गर्नुपर्ने रहेछ यसलाई प्रेस गरिसकेपछि देन here we have हाम्रो राइस कुकर खुलिसकेको छ है अब यहाँ माथिपट्टिको पार्ट भइहाल्यो यहाँबाट फ्लेमहरू चाहिँ जुन के भन्छ ग्यासहरू आउट हुनको लागि त्यो पार्ट रह्यो अब यसपछि चाहिँ यहाँ भित्रपट्टि हेरौँ यहाँ भित्र चाहिँ हामीले यो ओके मोमो कतिलाई मनपर्छ मोमोको लागि चाहिँ यो एउटा पार्ट दिएको छ मोमो चाहिँ राइस कुकरमा पनि अब तपाईँले राइस कुकर सँगसँगै मोमो पकाउने पनि भाँडा पाउनुभयो अब थोरै मात्रामा धेरै चाहिँ छैन अब घरमा कतिजना हुनुहुन्छ 2 जनालाई त मेबी 2 प्लेट चाहिँ पाक्छ होला है अब त्यसै गरेर अब टर्न बाई टर्न पकाएर खान सक्ने कुरा पनि रह्यो यो मोमो पकाउनको लागि भाँडा पनि रह्यो अब यसलाई पनि म यहाँ साइडमै राखेँ त्यहाँदेखि यहाँनिर भित्र हामीले चाहिँ यो युजर म्यानुअल पाउँछौँ अब युजर म्यानुअलमा चाहिँ तपाईँले यो राइस कुकरलाई कसरी युज गर्ने कुन कुन पार्ट्सहरू कहाँ छ के छ भनेर चाहिँ देखाउँछ यो कुरा चाहिँ अब जसले चाहिँ पाउनुहुन्छ लकी ड्रबाट छानिएर जसले चाहिँ यो राइस कुकर पाउनुहुन्छ उहाँले पढ्न पनि सक्नुहुन्छ यो कुरा भइसकेपछि मैले यसलाई पनि अहिलेलाई एकछिन साइड लगाइदिन्छु देन त्यसपछि चाहिँ हामीसँग भित्रपट्टि छ ओके यसलाई प्याकै गरेको रहेछ म यसलाई प्याक खोलौँ अनि खोलिसकेपछि चाहिँ ओके टु पार्टमा छ दर्शक पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीले यो मैले खोलेँ अब यतिकै च्यातेरै निकालेँ यो चाहिँ वायर भयो हामीले चाहिँ वायर पाउँछौँ वायर चाहिँ अब तपाईँको यो कनेक्सन गर्नको लागि वायर पाउँछौँ वायर यहाँनिर हामीसँग छ यो सँगसँगै चाहिँ हामीसँग चाहिँ अब यो चलाउनको लागि यसलाई के भन्छ स्पुन है अनि स्पुन हामीसँग छ अब यसलाई चलाउनको लागि चाहिँ यो खानेकुराहरू चलाउनको लागि मतलब भातै पाक्छ डेफिनेटली भात पाक्यो भने चलाउनको लागि यो पाउँछौँ यसलाई पनि म यहाँनिर साइडमा राख्छु देन त्यसपछि चाहिँ अर्को पार्ट भनेको चाहिँ हामीले यहाँ के पाउँछ भन्ने कुरा हुन्छ अनि यो पार्ट भनेको चाहिँ हामीले अर्को भनेको चाहिँ यो कचौरा पाउँछ है कप सानो छ अब यो कप चाहिँ मेजर गर्नको लागि कति चामल चाहिँ तपाईँले राख्ने र पकाउने भन्ने कुरा हुन्छ यो मेजर गरेर राख्नु सक्नुहुन्छ र आफूसँग घरमा भएको कुराहरूलाई पनि युज गर्न सक्नुहुन्छ त्यो पार्ट पनि रह्यो अब यसपछि चाहिँ हामी मेन पार्टमा इन हुन्छौँ हामी मेन पार्टमा आयौँ यो चाहिँ तपाईँको मेन पार्ट हो यो चाहिँ अब तपाईँले चाहिँ यसमा चाहिँ खाना पाक्नको लागि चाहिँ यो भित्रको पट यानि कि भाँडा अब यसमा चाहिँ तपाईँहरूले खाना चामल कति राख्ने त्यो राखेर मेजर गर्न सक्नुहुन्छ प्लस यहाँभित्र चाहिँ तपाईँहरूलाई मेजर गर्नको लागि चाहिँ यहाँभित्रबाट चाहिँ कति राख्ने भनेर चाहिँ यहाँनिर भित्रबाट पनि दिएको छ तपाईँहरूले यहाँनिरबाट मेजर गर्न पनि सक्नुहुन्छ र जेनरली आफ्नो तरिकाले मेजर गरेर पनि पकाउन सक्नुहुन्छ यसलाई पनि म यहाँनिर साइडमा राख्छु त्यसपछि यहाँभित्र जाउँ भित्र गइसकेपछि चाहिँ हामीले यहाँनिर अब यो चाहिँ भित्रको पार्ट हो यसमा चाहिँ हामीले केही पनि गर्नुपर्ने छैन अब यो भनेको हिटिङको लागि कुराहरू छन् यो आफ्नो पार्ट भइहाल्यो अब हेर्दाखेरि एकदमै राम्रो देखिने यो चिटिक्क परेको अनि जम्मा बक्स भएको एकदम राम्रो एट्र्याक्टिभ खालको मिस्ट्रीको राइस कुकर चाहिँ हामीले तपाईँहरूलाई अनबक्स गरेर देखाएको छौँ र साथसाथै हामीले चाहिँ यो तपाईँहरूलाई गिभ अवे गर्छौँ गिभ अवेमा कसरी पार्टिसिपेट हुने भन्ने कुरा चाहिँ हामी तपाईँलाई एकछिनमा जानकारी गराउँछौँ र अर्को कुरा भनेको यहाँनिरको यो मेन पार्ट म एकैछिन यसलाई ब्याक गर्छु सामानहरू ब्याक गरिसकेपछि फेरि म तपाईँलाई जानकारी गराउँछु अब यहाँनिरको मेन पार्ट यो चाहिँ तपाईँले यो बटनलाई थिचिसकेपछि चाहिँ यो भात पाक्न सुरु गर्छ यहाँनिर कुकिङमा चाहिँ रेड कलरको लाइट बोल्छ अनि तपाईँले यो भात पाकिसकेपछि यो अटोमेटिक आफै अफ हुन्छ देन यो चाहिँ वाममा गएर चाहिँ बस्दिन्छ है अनि वाममा गएर बस्छ तपाईँले चाहिँ त्यसपछि चाहिँ आफ्नो तरिकाले पावर अफ गर्न सक्नुहुन्छ पावर सप्लाईको लागि चाहिँ यहाँनिरबाट पावर सप्लाई युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले ज्याकलाई चाहिँ यहाँनिर कनेक्ट गर्नुहोस् तपाईँले यसरी कनेक्सन गरेर चाहिँ यसलाई चलाउन सक्नुहुन्छ अब यो राइस कुकर चाहिँ तपाईँहरूको अगाडि हामीले अनबक्स गरेका छौँ अब यो चाहिँ एकदम राम्रो लुक्समा छ एकदम एट्र्याक्टिभ लुक्समा देखिन्छ त्यसपछि तपाईँको चाहिँ बिल्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि बिल्ड क्वालिटी पनि नट ब्याड राम्रो छ अब यो सँगसँगै चाहिँ अब तपाईँहरूलाई चाहिँ यो मोमो बनाउने कुराहरू म देखाउँछु यो चाहिँ मोमो चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ मुनिपट्टि भात माथि मोमो बनाएर राखेर मोमो पनि खान सक्ने भयो मतलब यसको चाहिँ मल्टी युज गर्न सकिने भयो दुईवटा काम अब यो राइस कुकर तपाईँहरूलाई देखाइसकेपछि यो राइस कुकर तपाईँहरूलाई कस्तो लाग्यो यसको अनबक्सिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गरिदिनु होला साथै अब चाहिँ तपाईँहरूलाई यो राइस कुकर चाहिँ तपाईँहरू हेर्ने सम्पूर्ण दर्शक क्लासिक नेपाली च्यानल हेरेर बस्नु भएको र
नेपाली रिभ्यू सो हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरुका लागि चाहिँ यो गिभ अवे हो। गिभ अवेमा पार्टिसिपेट हुनका लागि चाहिँ यो चाहिँ हामी तपाईहरुलाई उपहार दिँदैछौँ। यो उपहार लिनका लागि र यो गिभ अवेमा पार्टिसिपेट हुनका लागि तपाईहरुले चाहिँ यो भिडियोलाई जति सक्यो धेरै लाइक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ लाइक गर्नुस्, त्यसपछि जति सक्यो धेरै शेयर गर्नुस्, अनि त्यसपश्चात चाहिँ क्लासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। साथै नेपाली रिभ्यू शो भनेर चाहिँ यसको लिंक डिस्क्रिप्सन बक्समा छ, जुन चाहिँ हाम्रो अर्को च्यानल हो जसमा चाहिँ रिभ्यू भिडियो मात्रै आउँछ। त्यहाँ गएर त्यो च्यानललाई पनि सब्स्क्राइब गर्नुस्। त्यसपश्चात चाहिँ तपाईले त्यहाँ नेपाली रिभ्यू शोमा पनि कमेन्ट गर्नुस्, तपाईको आफ्नो नाम, पुरा नाम, अनि त्यसपछि चाहिँ तपाईको ठेगाना, तपाईको एड्रेस, त्यसपछि चाहिँ तपाईको कन्ट्याक्ट गर्नको लागि इमेल आइडी या त तपाईको फेसबुक आइडी भयो भने अझ सजिलो हुनेछ। तपाईहरुले त्यहाँनिर राख्दिनुस्। र अर्को कुरा भनेको तपाईलाई यो राइस कुकर चाहिँ किन चाहियो त, के कारणले चाहिँ तपाईलाई यो गिभ अवे चाहिँ तपाईले जित्नु पर्छ, तपाईले चाहिँ मलाई यो राइस कुकर चाहिन्छ भन्ने खालको थोरै रिजन पनि त्यहाँनिर उल्लेख गरिदिनु होला। र तपाईहरुको त्यो कमेन्ट्सहरु हामी सबै हेर्नेछौँ। त्यसपछि चाहिँ हामी लकी ड्र मार्फत जो विनरलाई चाहिँ हामी छान्ने छौँ। जो विनरले चाहिँ जित्नु हुनेछ उहाँका लागि चाहिँ हामीले यो स्पेशल गिफ्ट क्लासिक नेपाली च्यानलको तर्फबाट र नेपाली रिभ्यू शोको तर्फबाट हामी चाहिँ तपाईहरुको लागि एड्रेसमा चाहिँ डेलिभर गरिदिनेछौँ। सकेसम्म हामी आफैले लिएर तपाईलाई दिने कोसिस गर्नेछौँ र तपाईसँग कुराकानी पनि गर्नेछौँ। इनकेस हामीले धेरै टाढा रह्यो र हामी जान सक्ने सम्भावना रहेन भने पनि तपाईहरुले चाहिँ फेसबुकमा यो भिडियो या इमेल आइडीमा तपाईले चाहिँ यो सामान रिसिभ गरिसकेपछि भिडियो खिचेर फोटो खिचेर चाहिँ तपाईहरुले हामीलाई सेन्ड गरिदिनु होला, ताकि हामीले चाहिँ उहाँले पाउनु भयो है भनेर चाहिँ प्रुफ देखाउन सकौँ। त्यो कुरा पनि हामी तपाईहरुलाई जानकारी गराउँछौँ। र यो गिभ अवे जित्नका लागि, गिभ अवेमा पार्टिसिपेट हुनका लागि चाहिँ सबैजनाले यो भिडियोलाई लाइक शेयर कमेन्ट गर्नु होला भन्दै, र आजको भिडियो कस्तो लाग्यो र क्लासिक नेपाली च्यानलको नयाँ एपिसोड द रिभ्यू शो कस्तो लाग्यो, त्यसपछि चाहिँ नयाँ च्यानल क्लासिक नेपाली च्यानलको टिमकै नयाँ च्यानल हो नेपाली रिभ्यू शो, त्यो तपाईहरुलाई कस्तो लाग्छ त्यो चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। जय नेपाल।